हे गाइज वेलकम ब्याक अनदर भ्लगमा स्वागत छ तपाईँहरूलाई दिदी बहिनी तथा दाजुभाइ सबैलाई स्वागत छ होइन आज चाहिँ स्पेसल डे रहेछ मदर्स डे होइन सबै आमा प्रति आमाहरूलाई उच्च सम्मान र सुस्वास्थ्य तथा दीर्घायुको शुभकामना अनि कसले फेसबुकमा पोस्ट गर्नुभयो सबैले पोस्ट गर्नुभयो होला मैले देखिरहेको थिएँ साथीहरूलाई होस् एकचोटि आउने मदर्स डेमा पोस्ट गर्नु पऱ्यो आमाको माया देखाउनु पऱ्यो होइन आमाको माया देखाएर देखिँदैन त्यो त भित्री मनदेखि गर्नुपर्छ भन्ने मेरो धारणा हो तैपनि खैर केही छैन आजकल फेरि यो सोसियल मिडियाले गर्दा नदेखाउँ भने पनि देखाउन जसलाई पनि मन लागिहाल्छ त्यस कारण जसले बिगारिरहेको छ आजकल होइन जे आउँछ जुन एउटा केही एउटा कुनै चिज आयो भने अथवा एउटा कुनै इभेन्ट भयो भने जहिले पनि पोस्ट घ्याच गरिहाल्ने कि कस्तो आजभोलि आदतै बिग्रियो पहिला सोसियल मिडिया नहुँदाखेरि पहिला हाम्रा बाबा बाजे पुर्खाहरूले के गर्थे होला भित्री मनदेखि गर्थे त देखावटी मात्र हो तै पनि खै के छैन जस्तो चलिरहेको त्यस्तै चल्नु पऱ्यो होइन जमाना त चल्नु पऱ्यो भन्छ नि पहिला जमानाका मान्छेहरूले कि जस्तो देश उस्तै भेष भने जस्तो त्यस्तै हो आजकल पनि जे होस् हप सबैले आफ्नो आमाहरूलाई होइन मदर्सलाई आज स्पेसल दिनुभएको होला किनकि स्पेसल गर्नुभएको होला त्यसको लागि भन्दा नि गर्नुभएको होला र ज जसको आमा बाउ हुनुहुन्न आमा बाउ भन्दा नि आमा हुनुहुन्न उहाँहरूले चाहिँ अब आफूले आफूलाई खुसी राख्नु होला त्यही भन्न चाहन्छु होइन अनि चाहिँ अर्को कुरा कहिले सोध्नुभयो होला कि सोच्नुभयो होला पछाडि के छ भनेर म चाहिँ बाख्रा है म चाहिँ बाख्रा चढाउन आएको छु अघिदेखि देखिरहेको यो बाख्रा के हो यो चिज के हो यो चिज बिच भन्नु होला यसलाई बाख्रा हो तर प्रायः जस्तो सबैलाई थाहा होला त्यही यहाँ आजकल त्यो खेतमा सबैले बाख्रा चढाउन आउँछन् हेर्नु होला है ऊ पारी त्यहाँ पनि बाख्रा चढाउँछन् बाख्रा अनि गाई गोरु भैँसी सैँसी के हो के अनि त्यहाँदेखि यता पारिपट्टि उफ पारिपट्टि थुप्रै छ यहाँ त अब यही हो यतातिर त कालीमाटीतिर यही हो बाख्रा चढाउने हल्का फुल्का खेती किसान गर्ने त्यही हो अनि ऊ माथिको टिप्पणी लिएर टिप्पोले बाटो बिगारेर यस्तो रहेछ यो टिप्पोलाई त यहाँ खेद्नुपर्छ टिप्पो रोड बनाउन आएको मान्छे रोड बनाएर आएको मान्छे भन्दाखेरि नि रोड बनाउन आएको यो टिप्पो रोड बिगारेर हुनु नहुनु गरेको छ अनि त्यहाँ माथि पनि जेसिबी लगाइरहेको छ जेसिबीले के गर्दा भन्दाखेरि यो खोला ढुङ्गाहरू टान् ढुङ्गाहरूमा ढुङ्गाहरू टान्ने अन्त जाली हान्ने खोलालाई छेक्ने काम गरिरहेको छ ढुङ्गा फुटाल्ने काम गरिरहेको जालीको लागि अनि उता पनि ट्याक्टर आ यसलाई के भन्छ गङ्गटा भन्छ नि हाम्रो लोकल भाषामा फेरि कुदाइआउँछ मोरालले जे होस् त्यही हो फेरि जहिले पनि पायो भने त कुदाउँछ क्या गाडी होस् जे होस् पायो भने त कुदाउने हो त्यही कुदाइरहेको त्यहाँ पारि पुरा दुइटाको जम्का भेट भा उता र बाघ यता र खरायो बाघले बनाउँछ बाख्रा चलिरहेछ मजाले अरू पनि देखाइदिन्छु अरू कता खान बाख्राहरू फोकमा खान कि यहाँ कसैलाई चाहियो भने होइन म एउटा के अरे एड गरिदिन्छु एडभर्टाइजमेन्ट गरिदिन्छु कसैलाई चाहियो भने बाख्रा कालीमाटीमा आउनु फोकमा पाइन्छ बाख्रा खसी बोका खसी बोका त्यहाँदेखि लिएर भैँसी सैँसी सब पाइन्छ यहाँ कसैलाई चाहना इच्छा छ भने यहाँ आउने अनि कसैलाई माछा खान मन लाग्यो भने नि शारदाको एकदम टेस्टी डेलिसियस माछा खान आउनु होला यहाँको यसो घुमिदिनु होला भन्न चाहन्छु म एकदम यहाँ ठाउँ पनि राम्रो छ र पर्यटक स्थल त भन्दैन म तर पनि यहाँ घुम्न लायक ठाउँहरू थुप्रै छन् जस्तो कि कचुवा दत्त छ होइन एउटा अनि कालीमाटी गङ्गावाला मन्दिर छ गङ्गावाला मन्दिर भनेपछि प्रायः सबैलाई थाहा होला यो त प्रसिद्धै छ हाम्रो यो सल्यान जिल्लामा प्रायः दाङतिरका सुकीतिरका अरू जुन सल्यान जिल्लाले छोएको जिल्ला हानी त्यहाँबाट चाहिँ यहाँ पाठ गराउन आउँछन् जस्तो कि आफूले मनले चाहेको कुराहरू पुरा हुन्छ भन्छन् खै के हो त्यो पहिलादेखि चलिआएको रीति हो कि के हो तर यहाँ चाहिँ त्यही भनेर आउँछन् चढाउन चाहेको कुरा पुरा हुन्छ एकदम त्यही भन्छन् अब होला पनि होइन पहिलेदेखि चलिआएकोलाई मान्ने पर्छ हामीले पनि त्यसमा विरोध गर्नु हुँदैन धर्म संस्कृतिलाई जहिले पनि जगेर्ना गर्नुपर्छ जोगाउनुपर्छ त्यसको विरोधमा लाग्नु हुँदैन त्यस कारण होला होइन त म्या
अब चाहिँ बाख्रा घरतिर लगाउनु पऱ्यो, घाम पनि डुब्लायो होइन, बाख्रा पनि अब लगभग लगभग अगाइसक्यो भनौँ, बाख्रा चाहिँ चलाइन कि लगाउनु, यो त बानी नै खाने हो, यस अब लगाउनु पऱ्यो, घाम पनि डुब्न आँट्यो, घाम अस्ताउनु लागेको छ, हेर्नुहोस् घाम अस्ताउनु लागेको एउटा भ्यू छोटो मिठो। त्यो साथीहरू यो भ्लगमा यही नै भयो, अब अर्को भ्लगमा हामी भेट्नेछौँ, तबसम्म लागि गुड बाई र अन्त्यमा जान जाँदै च्यानललाई सब्सक्राइब गरेर नभुल्नु होला, नजिकै रहेको त्यो बेल आइकनलाई ट्याङ ट्याङ गराउनु होला र अनि लाइक कमेन्ट सब्सक्राइब लाइक कमेन्ट सेयर त छ नै ल साथी गुड बाई।